यी साना बाल बालिकाहरू आफू जस्तै साथीहरूसँग नाच्दै गाउँदै खेल्न पाउँदा निकै खुसी भएका छन्। यो यिनीहरूको दिनभरि रमाइलो गरेर खेल्ने र सिक्ने ठाउँ भएको छ। आमा बाबुको माया र दाई दिदीको साथ यिनीहरूले बिर्सेका छन्। प्रशस्त मात्रामा खेल सामग्री, सिकाइ, माया ममता, स्याहार सुसार, रेखदेख जस्ता धेरै कुराहरू यिनीहरूले यहाँ पाइरहेका छन्। गरिबी, व्यस्तता र अभिभावकबाट प्रशस्त समय नपाएर खुम्चिरहेका यी बालबालिकाहरू प्रारम्भिक बाल विकास केन्द्रमा आएपछि धेरै फेरिएका छन्। प्रारम्भिक बाल विकास केन्द्रहरूमा बालबालिकालाई विषयवस्तु अनुसार फरक फरक विधिमा सकेसम्म सबैले बुझ्ने गरी गीत, नाच र खेलबाट मनोरञ्जनपूर्ण तरिकाले सिकाउने गरिन्छ। साथै कथा, चुटकिला, चित्र तथा स्थानीय शैक्षिक सामग्रीहरूको प्रयोग गरेर सिकाएपछि यिनीहरू अक्षर चिन्न सक्ने भएका छन्। पहिला ससाना नानीहरू रुने कराउने भएकाले यिनीहरूलाई सम्हाल्न निकै गाह्रो हुन्थ्यो। बिस्तारै बानी परेपछि यिनीहरूलाई अहिले यही रमाइलो लागिरहेको छ। आफ्नो आमा भन्दा पनि बढी मसँग आएर झिम्मिने, खेल्ने, मजासँग रुने, कसै त आमा भन्न मलाई बोलाउँछन्। पहिलेको तुलनामा अहिले यी बालबालिकाहरू दिनहुँ सफा सुग्घर भएर आउने गरेका छन्। घरमा र प्रारम्भिक बाल विकास केन्द्रमा सरसफाईलाई विशेष जोड दिएकाले यिनीहरूमा यस्तो परिवर्तन आएको हो। यी केन्द्रहरूमा सहजकर्ताहरूले प्रत्येक बाल बालिकाको स्वास्थ्यलाई ध्यान दिएर नियमित रूपमा सरसफाई गर्न सिकाउने गरेका छन्। पहिला प्रारम्भिक बाल विकास केन्द्र आउन नमान्ने बाल बालिकाहरू अहिले प्रशस्त खेल सामग्रीहरू पाएपछि समयमै आउने गरेका छन्। बाल मैत्री पिङ, चिप्लेटी जस्ता कुराले यिनीहरूलाई यहाँ भुलाउन सजिलो भएको छ। कसैसँग पनि भेट हुँदा यिनीहरूले अभिवादन गर्न सिकेका छन्। अरूलाई आफूप्रति आकर्षित गर्न यिनीहरूले जानेका छन्। यहाँ आउने जो कोहीलाई पनि यिनीहरूले मख पारिदिन्छन्। दिउँसो खाजाको व्यवस्था हुने भएकाले पनि यिनीहरू नबिराई दिनहुँ प्रारम्भिक बाल विकास केन्द्रमा आउँछन्। अलुवा, चना, छोले र रोटी, अन्डा, नासाग्ने। पहिला यस्ता समुदायहरूमा गएर बाल बालिकाहरूको स्वास्थ्य, शिक्षा र पोषणका बारेमा कुरा गर्दा कोही पनि आउन नमान्ने, कुरै नसुन्ने, उल्टै धपाउने, हाँसेर उडाउने गर्थे। तर निरन्तरको प्रयासपछि अहिले बिस्तारै ती सबै कुराहरूमा परिवर्तन आएको छ। समुदायका मानिसहरूमा सहयोगको भावना बढेको छ। आफूले खेल्न, सिक्न, पढ्न नपाए पनि आफ्ना नानीहरूलाई यस्तो अवसरबाट टाढा पार्न हुँदैन भन्ने कुराको अनुभूति यिनीहरूमा पलाएको छ। सेभ द चिल्ड्रेनबाट भवन निर्माणमा
आर्थिक र प्राविधिक सहयोग पाएपछि स्थानीय बासिन्दाहरूले खुसी हुँदै मापदण्ड अनुसार बाल मैत्री भवन समयमै सम्पन्न गरेका छन्। जन सहभागिता र श्रमदानको महत्व बुझी यो भवनमा आफ्ना बालबालिकाको भविष्य सुध्रिने सपना देखेर कठिन परिश्रम साथ यसलाई यिनीहरूले तयार पारेका हुन्। प्राविधिकहरूले समय समयमा आए निरीक्षण गरेर सल्लाह सुझाव दिने भएकाले पनि भवन निर्माण गर्ने काम सजिलो भएको हो। यसका भवन भान्सा खाने पानी र शौचालय बाल मैत्री रूपमा निर्माण गरिएका छन्। पहिला भवन नहुँदा यी बालबालिकाहरूलाई यहाँ निकै सकस थियो। घाम पानी हुरी बतास केही नभनी अँध्यारा कोठा र चुहिने छाप्रामा कष्टसाथ बस्नुपर्ने बाध्यता थियो। शब्द सुल्यानले कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि विद्यार्थी र सहयोगी कार्यकर्ताहरूले बाल बालिकाहरूलाई लट्ठीको प्रयोग गरेर सिकाउने पढाउने गर्थे। अवस्थामा आफ्ना बालबालिकालाई प्रारम्भिक बाल विकास केन्द्रमा पठाउन अभिभावकहरूले मन गर्दैनथे। अहिले आफ्ना नानीहरू सुरक्षित हुने देखेपछि अभिभावकहरू सकारात्मक भएका छन्। भवन बनेर सजिलोसँग बस्ने व्यवस्था भएपछि अभिभावकहरूले बालबालिकाहरूलाई खुसी साथ यहाँ पठाउन थालेका छन्। भौतिक संरचना निर्माणमा सहयोग र अभिभावक शिक्षाको प्रभावले पनि यो परिवर्तन आएको हो। अहिले अभिभावकहरू भवन हेर्न र आफ्ना केटाकेटीको अवस्था बुझ्न समय समयमा यहाँ आउने गर्दछन्। अहिले धेरै केही परिवर्तन भएको छ नि। अब पहिला हाम्रो यो कर्नरहरू थिएन, अनि हाम्रो यो व्यवस्थापन थिएन, अनि टोइलेटहरू पनि थिएन। बाल विकास केन्द्रले धेरै नै बच्चाहरूमा पनि प्रगति आएको पाइएको छ। अभिभावक भेला बसी यो कार्यक्रमलाई अझै प्रभावकारी कसरी बनाउन सकिएला भन्ने बारे छलफल गर्ने गर्दछन्। प्रारम्भिक बाल विकास केन्द्र भनेको पढाउने ठाउँ होइन, खेलेर सिकाउने ठाउँ हो भन्ने कुरा यिनीहरूले बुझेका छन्। बच्चाहरू नि जाऊ भन्नु पनि पर्दैन। आजकल कतिपय बच्चाहरू हाम्रो खेल्न जान्छ भए भनेर स्कुलतिर भागिहाल्छ। कहानी जान्दैन, आज छ खेले छ गह, किन आउनु पर्यो, यसो खेल्न त घरै खेल्छन् क्या भन्नुहुन्छ। अहिले अलि बुझ्नु भयो अभिभावकहरू। बाल मैत्री भौतिक संरचनाहरू निर्माण भएकाले आफ्ना नानीहरूको भविष्य सुनिश्चित छ भन्नेमा सबै ढुक्क भएका छन्। यसरी आफ्ना बच्चाहरू खेल्दै रमाएको देख्दा यिनीहरू सन्तुष्ट छन्, खुसी भएका छन्। घरायसी र बाहिरी काम गर्न पनि सजिलो भएको बताउँछन्। बच्चा यता आइसकेपछि ऊ बच्चाको पछि पर्नु परेन, राम्रो भइरहेछ कि उतातिर आफ्नो काम भ्याउन पाइए। दलित, जनजाति, मधेसी, मुस्लिम, द्वन्द र भौगोलिक विकटताका कारण पछि परेका 3-4 वर्षसम्मका 2500 भन्दा बढी बालबालिकाहरूले यी प्रारम्भिक बाल विकास केन्द्रहरूमा आफ्ना सुन्दर भविष्य निर्माण गर्दैछन्। यो क्रम निरन्तर चलिरहनेछ।
स्थानीय बासिन्दाहरू तथा जिल्ला शिक्षा कार्यालय र विद्यालयहरूसँगको साझेदारीमा सेभ द चिल्ड्रेनको सहयोगबाट रोल्पा, कपिलवस्तु र बागलुङ जिल्लामा यी केन्द्रहरू सञ्चालित छन्। यी प्रारम्भिक बाल विकास केन्द्रहरू रोल्पा जिल्लामा 50 वटा, कपिलवस्तु र बागलुङमा 25-25 वटा गरी जम्मा 100 वटा छन्। यी केन्द्र सञ्चालनका लागि 100 जना भन्दा बढी सहजकर्ताहरूले आधारभूत कक्षा सञ्चालन सम्बन्धी तालिम पाएका छन्। यसरी तालिम पाएपछि सहजकर्ताहरूमा पनि आत्मविश्वास र हौसला बढेको छ। नयाँ भवन बन्यो, अब म केही गर्छु, अब यिनी बच्चाको लागि केही गर्नुपर्छ भन्ने भावना मेरो मनमा जागेको छ। सेभ द चिल्ड्रेनको आर्थिक सहयोग र शिक्षा शाखा अनि हुरेक रोल्पाको परिचालनमा भएको शैक्षिक सामग्री निर्माण भन्ने ट्रेनिङ हामीलाई दियो, जो बालबालिकाहरूलाई सिकाउने एकदम ठुलो आधार पाएको छु। साना नानीहरूको ध्यान आफूप्रति कसरी केन्द्रित गर्ने, कसरी सिकाउने, खेलाउने, अभिभावकहरूसँग कसरी समन्वय गर्ने भन्ने बारे पनि तालिमबाट सिकेका छन्। सिकेका कुरा यिनीहरूले व्यवहारमा पनि राम्ररी उतारेका छन्। यसरी यो काम गर्नका लागि स्थानीय स्तरमा प्रत्येक जिल्लामा स्थानीय गैर सरकारी संस्थाहरूसँग पनि सहकार्य गरिएको छ। सेभ द चिल्ड्रेनले दिएको जुन पैसो हो त्यो ठिक ठाउँमा सदुपयोग भयो। रोल्पाले बालबालिकाहरूले नै प्रयोग गर्ने ठाउँ भएकै कारणले गर्दाखेरि पनि हामीले अलि खुसी भएका छौँ। सबै कुराको निर्माण कार्य सम्पन्न भइसकेपछि यी प्रारम्भिक बाल विकास केन्द्रहरू समुदायलाई नै हस्तान्तरण गरिएको छ। स्थानीय सङ्घ संस्थाहरूको समन्वय र बेला बेला भइरहने निरीक्षण, छलफल तथा प्राप्त सल्लाह र सुझावका कारण यो कामले गति पाएको छ। यिनीहरू जस्तै धेरै बालबालिकाहरूको शारीरिक, बौद्धिक, सामाजिक र संवेगात्मक विकास गर्न सेभ द चिल्ड्रेनको भूमिका महत्त्वपूर्ण रहेको छ। यसबाट स्थानीय जनता सचेत र संगठित भई आफ्ना बालबालिकाको भविष्य निर्माणमा अग्रसर भएका छन्। आफूले गरेका कामबाट आफै सम्मानित हुन पाउँदा समुदायका मानिसहरूमा उत्साह दिएको छ। केही आर्थिक र प्राविधिक सहयोग सहित जिम्मेवारी बोध र चेतना अभिवृद्धि गराई यस्ता कार्यहरूमा समुदायलाई नै अग्रसर गराउन सकियो भने राम्रो परिणाम प्राप्त गर्न सकिन्छ भन्ने कुरा यस कार्यक्रमबाट प्रष्ट भएको छ।